रोक न रोक रोक मेरा आमाले बुबु मम सुपुक्क कपाल गेडी कुटुक्क गाइस यो के पटाको सुरुमा निकालौँ ल प्रणिमा गाइस गाइस यो साउन्जी कहाँबाट पठा भन्नुहुन्छ भने यो चाहिँ भक्तपुर आमाले पठाउनु भएको बिहान उठ्ने बित्तिकै सो गाइस अनि हो आजको डे चाहिँ बेसी हुनेवाला जस्तो छ है रे क्या यहाँ चाहिँ खाइहालिरहेछ सेल खाइदिएको थ्याङ्क यू मलाई ध्यान गाइस के भन्नु अब खान्छ खाने हो बुनु हो साह्रो छ अलि अनि टमाटर चाहिँ खोइ त अनि ए रुख बाबु रुख ए यो टमाटर र साग चाहिँ मिलाएको नगर बाबु फुट्छ यहाँ भयो अब फुट्यो भने कस्तो रहेछ सेल मेरो नाना काटी खाने खोइ त बुनु मेरो नाना काटी खाने मुसा मारी खाऊ म्याउ म्याउ बिरालो त्यही त म्याउ म्याउ बिरालो यतातिर आऊ मेरो नाना सुपुक्क कपाल गेडी कुटुक्क म्याउ म्याउ बिरालो यतातिर आऊ मेरो नाना काटी खाऊ म बोकै हुन्छु दुलु दुलु लुन्छु लाट्टाले हान्छु त्यसो हान्छ लाट्टाले हान्छु मेरो नाना काटी खाने मुसा मारी खाऊ म्याउ म्याउ बिरालो ल पत्रिका पढ पत्रिका पढ्नुहोस् म्याम किन